हामी अस्ति यहाँसम्म पढ्यो हो फाइन्ड द करेन्ट को त्यो 3टा स्टेप लेखेका थियौं सर यो लेखा थियो यो सिकाएर यो लेखिसक्यो हजुर यो लेखिसकेर त्यो फाइन्ड द करेन्ट इन द लुप फर द t = 0 भनेर 3टा स्टेप लेखाउनु भएको थियो नि यो भन्दा पछाडिको स्लाइड जस्तो लाग्छ यो इनिशियल कन्डिसन बाँकी छ यतै हो सर आजदेखि हो आजदेखि यहाँ हो सर यो बन्यो यो लेख्या भने हो सर यो लेख्यो है हजुर 3टा ओके त हाउ टु सल्भ अ सर्किट फर t greater than 0 गर्दाखेरि हामीले के भनेको थियो we have to apply these 3 step है obtain differential equation second solve differential equation third is the find the value of arbitrary constant है okay so how to obtain differential equation by applying either KVL or KCL for t greater than 0 है in the original circuit and second step how to solve the differential equation यो मैथमेटिक्स में हामी पढिसक्या हो है त मैथमेटिक्स में पढिसक्या हो भनेदेखि के हो सल्भ गर्नलाई कसरी सल्भ गर्छौं पहिला डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल छुट्याउँछ जसरी फर एक्जाम्पल यो चाहिँ डिफरेन्शियल इक्वेसन भनौं है त यो चाहिँ यसमा y भनेको के हो डिपेन्डेन्ट भेरिएबल x के हो इन्डिपेन्डेन्ट भेरिएबल त यसलाई सल्भ गर्नलाई हामी छुट्याउँ y भनेको डिपेन्डेन्ट x भनेको इन्डिपेन्डेन्ट त यसलाई सल्भ गर्नु भनेको के हो y एज ए फंक्सन अफ x क्याल्कुलेट गर्नु है एक्सप्रेसन हैन अब अनि त्यो सल्भ गर्नु अनि त्यसपछि के गर्छौं अर्डर सल्भ गर्नु भन्दा पहिला अर्डर हेर्छौं कुन अर्डरको हो फर्स्ट अर्डरको हो या सेकेन्ड अर्डर जे छ हैन त्यसपछि हामी के हेर्छौं होमोजेनियस र नन होमोजेनियस छुट्याउँछौं है त होमोजेनियस कुन कस्तो बेलामा होमोजेनियस भन्छौं है कस्तो डिफरेन्शियल इक्वेसनलाई भन त डिफरेन्शियल पावर र डिफरेन्शियल इक्वल भएको त्यो पनि होला त बेटर के हो यो राइट ह्यान्ड साइडमा 0 छ भनेदेखि यो राइट ह्यान्ड साइडमा 0 भएको भए होमोजेनियस भन्छौं 0 छैन भनेदेखि नन होमोजेनियस है ओके न त अहिले यहाँ 0 छैन अहिलेको केस भनौं यो चाहिँ त 0 छैन भनेदेखि यसलाई के भन्छौं हामी नन होमोजेनियस भन्छौं है अनि यो 0 भइदियो भनेदेखि होमोजेनियस भन्छौं है त होमोजेनियस र नन होमोजेनियस को सोलुसनमा बेसिक डिफरेन्स के हुन्छ त होमोजेनियस छ भनेदेखि कम्प्लिमेन्ट्री फंक्सन मात्र निकाले पुग्छ कम्प्लिमेन्ट्री फंक्सन नै के हुन्छ त्यसको कम्प्लिट सोलुसन हुन्छ है ओके न भनेको यसको पार्टिकुलर इन्टिग्रल निकाली राख्नु पर्दैन के हुन्छ पार्टिकुलर इन्टिग्रल कति हुन्छ 0 हुन्छ है ओके त नन होमोजेनियस र मा के हुन्छ भनेदेखि तिमीले कम्प्लिमेन्ट्री फंक्सन त निकाल्छौ साथै के निकाल्नु पर्छ पार्टिकुलर इन्टिग्रल अनि दुई सेललाई कम्बाइन गरेपछि मात्र त्यसको कम्प्लिट सोलुसन दिन्छ भयो त यसरी हो त यो एटलिस्ट हामीले डिफरेन्शियल इक्वेसन कसरी सल्भ गर्ने हामी त्यो चाहिँ म्याथमेटिक्समा अलरेडी पढिसकेका छौं हैन या पढ्छौं पनि है यो केवीएल केसीएल कसरी अप्लाई गर्ने च्याप्टर 1 मा हामी पढिसकेका हो या बेसिक इलेक्ट्रिकलमा पढिसक्यो अब त्यसपछि के हुन्छ फाइन्ड द भ्यालु अफ आर्बिट्रेरी कन्स्टेन्ट है त आर्बिट्रेरी जसरी यहाँ यसैलाई नै सल्भ गर्दाखेरि तिम्रो यो 1 स्टेपमा म यसको सोलुसन भन्न सक्छु यसको सोलुसन भनेको यो हुन्छ है y = 20/3 plus k exponential of -3x है त यो सल्भ गर्दाखेरि के आयो एउटा आर्बिट्रेरी कन्स्टेन्ट तिमी म्याथमेटिक्समा c ले डिनोट गर्छौ है त c भनेको हाम्रो क्यापेसिटरलाई डिनोट गर्ने भएर यहाँ सर्किटमा त्यो कन्स्टेन्टलाई k ले डिनोट गर्छौ है ओके
त यो के को भ्यालु निकाल्नु पर्यो हैन आर्बिट्री कन्स्टेन्टको है। त यसको के को भ्यालु निकाल्नलाई तिमीलाई के चाहिन्छ, मानौ यति मात्र डिफरेन्शियल इक्वेसन दिएको छ, यति अरु केही दिएको छैन भने यो के को भ्यालु निस्किँदैन। साथै के हुनुपर्छ, यो y एट 0 इक्वल टु समथिङ दिएको हुनुपर्छ। यसैलाई के भन्छ हामी इनिशियल कन्डिसन भन्छौँ है। त यो 0 हामी म्याथमेटिक्समा अब 0 तिमी भन्छौ, अब यो म्याथमेटिक्स हामी सर्किटमा एक्चुअली 0 प्लस इज नियरली इक्वल टु 0 नै हो है के। त यो 0 प्लस देख्छौँ, त यसलाई नै के हुन्छ इनिशियल कन्डिसन। त इनिशियल कन्डिसन एप्लाई गरेर हामी यो चाहिँ के को भ्यालु निकाल्छौँ है। त हामी त्यही लेखा छौँ, हाउ टु फाइन्ड द भ्यालु अफ आर्बिट्री कन्स्टेन्ट बाई हाउ टु फाइन्ड बाई एप्लाइङ इनिशियल कन्डिसन है। त यो इनिशियल कन्डिसन एप्लाई गर्नु, त एप्लाई त गर्ने हो। त अहिलेसम्म कहीँ पनि कुनै कोर्समा त्यो गिभन सर्किटको इनिशियल कन्डिसन कसरी निकाल्ने पढ्या छ त छैन है। त त्यही भएर हामी यो दुईटा स्टेप चाहिँ यो दुईटा स्टेप एटलिस्ट दुईटा त हामी गरिसकेका छौँ, यो चाहिँ गरेको छैन। त्यही भएर हामी तलबाट यहाँ चाहिँ यो हाउ टु फाइन्ड इनिशियल कन्डिसन अफ अ गिभन सर्किटबाट हामी स्टार्ट गर्छौँ है। यो दुईटा अलरेडी हामी पढिसकेको बुझ्छौँ होइन, किनभने च्याप्टर 1 त हामी कम्प्लिट गरिसकेका हो, त्यसमा केबिएल केसिएल छ, यो म्याथमेटिक्समा पढिसकेका हो। अनि त्यही पनि हामी पढ्छौँ नै, अहिले पनि पढ्छौँ यो सर्किट थ्योरीमा पनि, तर एटलिस्ट पढिसकेका छौँ। त्यो भएर यो नगरेर पहिला चाहिँ वाट इज द इनिशियल कन्डिसन एन्ड हाउ इट क्यान बी अब्टेन फ्रम अ गिभन सर्किट वी हेभ टु डिस्कस इन डिटेल है। क्लियर? बुझ्यो होइन? हेलो? Yes, sir. त अब यो चाहिँ हेरौँ त, यो फर्स्ट अर्डरको छ त कतिवटा इनिशियल कन्डिसन चाहिन्छ, एउटा है। किन चाहिन्छ, एउटा मात्र आर्बिट्री कन्स्टेन्टको भ्यालु निकाल्नु छ, त्यही भएर है। मानौ यो सेकेन्ड अर्डरको भएको भए, यो सेकेन्ड अर्डरको भएको भए यो सरी सपोज गरौँ, अब यसको सोलुसन त यति आउँदैन थियो होइन। मानौ प्लस 3d स्क्वायर y अपन वाट dx स्क्वायर भएको भए। अब मानौ त यो कुन अर्डरको हो, सेकेन्ड अर्डरको। त अब कतिवटा यो सल्भ गर्दाखेरि कतिवटा आर्बिट्री कन्स्टेन्ट आउँछ, दुईटा। त कतिवटा इनिशियल कन्डिसन चाहिन्छ, दुईटा। एउटा त y 0 प्लसको भ्यालु त चाहिन्छ नै, अर्को कुन चाहिन्छ भन त। यस, अर्को कुन इनिशियल कन्डिसन? 0 माइनस 0 माइनस होइन, y डैश एट 0 प्लस है, फर्स्ट डेरिभेटिभ अफ y होइन, ओके न? हेलो? Oh, sir. अनि मानौ थर्ड अर्डरको भएको भए 4dqy अपन वाट dx क्यू भएको भए, यो कुन अर्डरको थर्ड अर्डर डिफरेन्सियल। त कतिवटा इनिशियल कन्डिसन चाहिन्छ? तीनटा। कुन कुन? y डबल एस। यस, यो दुईटा त चाहिन्छ नै है। कुन कुन चाहिन्छ? y डबल डैश एट x इक्वल टु 0 प्लस एन्ड सो अन है। मानौ यो nth अर्डरको भएको भए dny अपन वाट dxn है। त कहाँसम्म चाहिन्छ यो तीनटा? त अरू कहाँसम्म, अप टु वाट y के yes, भन कुन चाहिँ? n minus 1. Yes, n minus 1. n minus 1 derivative at x equal to 0 plus something है, जति 0 नै नकिन त्यो चाहिँ भनेको n वटा चाहिन्छ। n वटा किन, एउटा यो y0 एउटा भयो, अनि y डैश देखि yn minus 1 सम्म कति, n minus 1 सम्म, n minus 1 plus 1 है। त यो भयो। अब हामी ओके,
अब हामी के भन्छौँ भने कि मानौ एउटा इक्जाम्पल लिउँ फाइन्ड द ट्रान्जिएन्ट एनालाइसिस यो सर्किटको गर्न भन्नु भनेको फाइन्ड द भोल्टेज एन्ड करेन्ट अफ इन्डक्टर फर टी ग्रेटर देन 0 त यो सर्किट दिएको छ अनि तिमीलाई कुन टाइममा सल्भ गर्न भनिरहेको छ टी ग्रेटर देन 0 त कतिवटा स्टेप एप्लाई गर्छौ 3 वटा है त फर्स्ट स्टेप के हो त केवीएल केसीएल एप्लाई यो गरिसकेका हो हामीले गरेको छैन छैन सर ओके त यो त मानौ यो टी सपोज गरौँ यो टी ग्रेटर देन 0 मा सल्भ गर्न भनेको छ है त हामी त यो टी ग्रेटर देन 0 मा सल्भ गरेको छ भने हामी 3टा स्टेप एप्लाई गर्छौँ फर्स्ट स्टेप के ऑब्टेन डिफरेंशियल इक्वेशन सेकेन्ड स्टेप के सल्भ डिफरेंशियल इक्वेशन थर्ड स्टेप के फाइन्ड द कांस्टेंट के त अब हामी फर्स्ट स्टेप एप्लाई गरौँ है त फर्स्ट स्टेप एप्लाई कि ऑब्टेन हाउ टु ऑब्टेन डिफरेंशियल इक्वेशन कसरी भनेको छ भन त हाउ टु ऑब्टेन डिफरेंशियल इक्वेशन KVL KCL यस केबीएल अथवा केसीएल लाउने मात्र भनेर पुग्दैन यहाँ टाइम इम्पोर्टेन्ट हुन्छ है तिमीलाई फर व्हाट टाइम T is greater than 0. टी ग्रेटर देन 0 है त हामीले के गर्यो यहाँ चाहिँ एप्लाइङ केवीएल फर टी ग्रेटर देन 0 लेख्यो है त यहाँ केवीएल कुन बेला लगाउने सिरिज सर्किट बन्छ भने केवीएल प्यारलल सर्किट छ भने कि केसीएल लगाउँदा सजिलो हुन्छ त मानौ प्यारलल सर्किट छ केवीएल नै लगाउनु पुग्यो भने रङ हुने होइन त्यहाँ के हुन्छ अलि लेन्दी हुन्छ त्यति मात्र है ओके त यहाँ चाहिँ हेरौँ त टी इक्वल टु 0 मा के गरेको छ क्लोज त ग्रेटरमा यो स्विच के हुन्छ भन त टी ग्रेटर देन 0 मा के हुन्छ क्लोज हुन्छ क्लोज नै हुन्छ है जसरी हाम्रो 8:30 मा क्लास सुरु भयो है त 8:30 अनवर्ड के हो टी ग्रेटर देन 0 8:30 के हो त हाम्रो टी इक्वल टु 0 भयो हाम्रो क्लासको लागि है अनि ग्रेटर देन के हो ग्रेटर देन 0 भने के हो 31 8:31 पनि ग्रेटर देन 0 8:32 पनि के हो ग्रेटर देन 0 एन्ड सो अन है भनेको ग्रेटर देन 0 मा हामी केमा छौँ क्लासमै छौँ त यो ग्रेटरमा के गरे टी इक्वल टु 0 मा के गरेछ क्लोज गरेछ त ग्रेटरमा पनि के हुन्छ त क्लोज नै हुन्छ है त यो क्लोज भएपछि यो के हुन्छ एउटा सिरिज सर्किट बन्छ त्यही भएर केवीएल एप्लाई गर्ने है त केवीएल एप्लाई गर्नलाई के गर्ने बेसिक मेथडबाट के गर्ने एउटा पोइन्टमा हामी डार्क गरिदिने है यहाँ डार्क गर्ने अनि त्यहाँबाट हिँड्ने त सबभन्दा मान क्लकवाइज हिँड्यो भने यसरी आउँछ है एन्टी क्लकवाइज भने यसरी जान्छ हो कि त जुन बाट गए पनि सेम आउँछ हामी त हामी यहाँबाट स्टार्ट गर्यो है मानव क्लकवाइज गयो सबभन्दा भोल्टेज सोर्समा गयो नेगेटिभ टु पोजिटिभ सो प्लस लेख्यो B नोट है त्यसपछि यो स्विच के छ क्लोज छ त्यसपछि रेजिस्टरमा गयो रेजिस्टरमा हामी कसरी गयो लेफ्ट टु राइट करेन्ट पनि के छ लेफ्ट टु राइट नै छ है त लेफ्ट टु राइट नै छ त सेम डिरेक्सन भयो माइनस भयो है माइनस VR अनि त्यसपछि हेरौँ यो VR के यो V नोट के गरेको छौ क्यापिटल लेखेको छौ त किन यो कन्स्टेन्ट हो है तर यो VR के लेखेको छौ स्मल लेखेको छौ त यहाँ न VR लेखे पनि हामी यो VR लेख्नु भनेको यो VR लेख्नु भनेको एक्चुअली के हो यो VR अफ T हो है यो नदिए पनि हामी यो टाइम डिपेन्डेन्ट हो भने बुझ्छौँ है सर त्यस्तो क्यापिटल स्मल पनि ध्यान राख्नुपर्छ हो यस राख्नै पर्छ है टाइम यो हामी हेर्छौँ टाइम डिपेन्डेन्ट हो यो V नट के हो DC हो कन्स्टेन्ट है त यो स्मल लेख्नु पर्यो त स्मल लेख्नु पर्यो या क्यापिटल मानौ तिमी क्यापिटल नै लेखेको छौ भने यहाँ टाइम T दिनु पर्यो हो कि टाइम डिपेन्डेन्ट देखाउनु पर्यो त किन यो T फेरि लेख्नु भनेको तिमीलाई फेरि एउटामा लेख्छौ अर्कोमा छोड्यो भनेको फेरि रङ हुन्छ है त बेटर के हुन्छ हामी यो T राख्दै नराखौँ स्मल लेखेपछि बुझ्छ सबैले यो टाइम डिपेन्डेन्ट हो सेम इन्डक्टरमा हामी गयौँ कसरी गयो टप टु बटम करेन्ट पनि के छ टप टु बटम त के हुने भयो माइनस अनि VL यो पनि स्मल लेखेका छौँ टाइम डिपेन्डेन्ट हो अब इक्वल टु हामी डेस्टिनेसनमा आउनु भनेको इक्वल लेख्नु हो इक्वल्स 0 त यो भयो यसलाई फेरि रिअरेन्ज गर्दाखेरि लेफ्ट राइट गर्दाखेरि यति आउने भयो है अब यो दुईटा भेरिएबल छ VL र VR दुईटै भेरिएबललाई एउटा भेरिएबलमा लग्नु पर्यो है त यहाँ चाहिँ यो दुईटैमा के छ I चाहिँ सेम छ त यो VR लाई केमा लग्नु VL लाई केमा गर्न लग्नु पर्यो इन टर्म्स अफ I त VL इन टर्म्स अफ I भनेको के हुन्छ
हामी VI रिलेसन पढेका छौँ है त LDI अपन DT यो I भनेको एक्चुअली के हो त इन्डक्टरको करेन्ट हो है IL हो अनि सेम वे यो चाहिँ यहाँको VR लाई केमा VR लाई I मा त I इन्टु R भयो अब जे के गरिन्छ यो डिफरेन्शियल इक्वेसन त हाईएस्ट डेरिभेटिभको सल्भ गर्दा बेटर के हुन्छ हाईएस्ट डेरिभेटिभको कोएफिसिएन्टलाई जहिले पनि के बनाउने 1 बनाउने त यहाँ के छ L छ त L लाई 1 बनाउनलाई के गर्ने बोथ साइड के गरिदिने डिभाइड गरिदिने है त DI अपन DT अनि R बाई L I अनि इक्वल टु व्हाट V नॉट बाई L ओके त यो हेरौँ त के आयो डिफरेन्शियल इक्वेसन आयो कि आएन त KVL लेख्दाखेरि KVL वा पछि KCL पनि हेरौँला के आउँछ त यो चाहिँ डिफरेन्शियल अलवेज डिफरेन्शियल यहाँ डिपेन्डेन्ट भेरिएबल के भयो I त I भनेको एक्चुअली के हो त एक्चुअली I भनेको यहाँ के हो IL हो है करेन्ट थ्रु इन्डक्टर हो किन त अनि त्यो टाइम हो है त सर्किटमा इन्डक्टर छ भने कि डिपेन्डेन्ट भेरिएबल के हुन्छ त करेन्ट थ्रु इन्डक्टर हुन्छ IL हुन्छ है या VL लिए पनि हुन्छ है तर VL लिँदाखेरि अलिक कम्प्लेक्स हुन्छ त्यही भएर म प्रिफर के गर्छु इन्डक्टर छ भने कि करेन्ट थ्रु इन्डक्टरलाई हामी डिपेन्डेन्ट भेरिएबल लिन्छौँ है भोल्टेजलाई म भरसक लिँदिनँ लिए पनि हुन्छ है ओके सेम वे अब यसलाई कसरी सल्भ गर्ने त पछिको कुरा जस्ट के देखाउन गइरहेको छौँ KVL KCL लगाएपछि जहिले पनि के आउँछ तिम्रो डिफरेन्शियल इक्वेसन आउँछ अब हेरौँ त यो डिफरेन्शियल इक्वेसन कुन अर्डरको आयो फर्स्ट अर्डरको आयो त यो सर्किटलाई हामी के भन्छौँ फर्स्ट अर्डर सर्किट भन्छौँ या फर्स्ट अर्डर सिस्टम भन्छौँ या नेटवर्क भन्छौँ है त यो फर्स्ट अर्डर अब यहाँ चाहिँ के डिफरेन्शियल इक्वेसन लेखेपछि मात्र थाहा पाउने हो त हैन एउटा इन्डक्टर मात्रै छ क्यापेसिटर छैन भनेको त्यो के हुन्छ फर्स्ट अर्डरको सर्किट हुन्छ चाहिँ क्यापेसिटर मात्रै छ इन्डक्टर छैन भनेदेखि तिम्रो के हुन्छ फर्स्ट अर्डर तर पछि हेर्छौ इन्डक्टर पनि छ यहाँ क्यापेसिटर पनि साथै दुईटै एट ए टाइम आयो भनेदेखि तिमी KVL KCL एप्लाई गरेपछि तिम्रो सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन आउँछ यसको मतलब L र C बोथ भएको एट ए टाइम त्यस्तो सर्किटलाई हामी के भन्छौँ सेकेन्ड अर्डर सर्किट भन्छौँ अर सिस्टम भन्छौँ त यसलाई कसरी सल्भ गर्ने पछिको कुरा हो जस्ट हामी के प्रुभ गरिरहेको छौँ यहाँ KVL एप्लाई गरेपछि डिफरेन्शियल इक्वेसन आउँछ त यसलाई छोडौँ कसरी सल्भ गरौँला पछि सपोज गरौँ यहाँ सर्किट भयो अनि यो सर्किट दिएको छ अनि भने क्वेसन के फाइन्ड द भोल्टेज एन्ड करेन्ट फर क्यापेसिटर फर t ग्रेटर देन 0 है त यहाँ पनि हामी तीनटा स्टेप हो फर्स्ट स्टेप के हो KVL वा KCL त यहाँ पनि KVL नै एप्लाई गर्नुपर्छ किन t इक्वल टु 0 मा के गरेछ क्लोज त ग्रेटरमा पनि के हुन्छ क्लोज नै हुन्छ है त एउटा लुप बन्छ अनि KVL भनेको बेसिक रुलबाट लेख्यो भनेदेखि यति आउने भयो V नट माइनस VR माइनस VC इक्वल टु 0 अगेन यसलाई एक साइडमा राख्यो अर्को V नटलाई अर्को साइडमा राख्दा यो इक्वेसन आयो अब अगेन यसलाई एउटा इक्वेसन A भन्यो है अब यहाँ चाहिँ यो दुईटा भेरिएबल छ दुईटालाई एउटैमा लाग्नु पर्यो त दुईटैलाई एउटैमा I मा लाग्नुलाई त VR भनेको यहाँको भोल्टेज हो त यहाँको VR भनेको के हो करेन्ट मल्टिप्लाई बाई रेजिस्टेन्स करेन्ट कति छ I छ अनि R छ त I इन्टु R सेम यहाँको यो VC हो त VC इन टर्म्स अफ करेन्ट कति हुन्छ 1/C इन्टिग्रल अफ द करेन्ट त यो 1/C अनि यहाँको करेन्ट पनि कति छ I छ त 1/C इन्टिग्रल अफ IDT इक्वल टु 0 तर यहाँ चाहिँ हामी के भनेको छ डिफरेन्शियल इक्वेसन आएको थियो है तर यहाँ के आयो इन्टिग्रल इक्वेसन आयो है त इन्टिग्रललाई डिफरेन्शियल बनाउनलाई के गर्नुपर्छ यो गिभन इक्वेसनलाई डिफरेन्शिएट गरिदिनुपर्छ बोथ साइड है त डिफरेन्शिएट गर्दाखेरि त यतिलाई डिफरेन्शिएट गर्नु भनेको यसको डिफरेन्शिएसन प्लस दिसको डिफरेन्शिएसन है त यहाँ पनि यसको डिफरेन्शिएसन भनेको के हो R भनेको कन्स्टेन्ट हो बाहिर आउँछ है अनि DI अपन DT अनि यसको कति प्लस 1/C अनि यसको 1/C कन्स्टेन्ट हो डेरिभेटिभको बाहिर आयो अनि इन्टिग्रेसनको डेरिभेटिभ भनेको के हो फङ्सन इट्सेल्फ त यतिको डेरिभेटिभ गर्यो भने फङ्सन इट्सेल्फ आयो है अनि V नटको डेरिभेटिभ कति 0 अब अगेन हाईएस्ट डेरिभेटिभको कोएफिसिएन्टलाई कति बनाउने 1 बनाउने त R लाई 1 बनाउनलाई के गर्ने बोथ साइड डिभाइड गरिदिने R ले त DI अपन DT प्लस 1/RC इक्वल टु 0 आउनु त यहाँ पनि हेरौँ त डिफरेन्शियल इक्वेसन आयो कि आएन आयो है त जस्ट हामीले के बुझ्दै हेऱ्यौँ KVL KCL एप्लाई गरेपछि डिफरेन्शियल इक्वेसन आउँछ है ओके त यहाँ डिपेन्डेन्ट भेरिएबल के हो I हो I भनेको एक्चुअली के हो करेन्ट थ्रु क्यापेसिटर
त क्यापेसिटर छ भनेदेखि डिपेन्डेन्ट भेरिएबल हामी के लिन्छौँ करेन्ट थ्रु क्यापेसिटर अनि यो टी भनेको के हो इन्डिपेन्डेन्ट भेरिएबल यहाँ पनि के हो टी भनेको इन्डिपेन्डेन्ट त सर्किटमा जहिले पनि टाइम भनेको के हुन्छ इन्डिपेन्डेन्ट जसरी तिम्रो म्याथमेटिक्समा एक्स भनेको जहिले पनि इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ त्यसरी नै यो सर्किटमा टाइम भनेको जहिले पनि इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ तर डिपेन्डेन्ट भेरिएबल इन्डक्टर छ भने आइएल क्यापेसिटर छ भने आइसी भिसी पनि लिए पनि हुन्छ है त के गरेर चाहिँ अब यसलाई मानव यहाँ डिपेन्डेन्ट भेरिएबल आई लियो भने यो डिफरेन्सियल इक्वेसन आयो मानव तिम्रो डिपेन्डेन्ट भेरिएबल भिसी ल्या छ भनेदेखि यो दुईटैलाई केमा गर्नु पर्यो भिसीमा लाग्नु पर्यो त त्यही भएर यो इक्वेसन ए लाई फेरि रिराइट लेखेको छ है भनेको यो गरिसकेका छ भने यो जुन अहिले गर्न गइरहेछौँ जरुरी छैन है जस्ट एउटा अल्टरनेटिभ मेथडको लागि हामी यो इक्वेसन ए लाई अर्को तरिकाबाट पनि रिप्रेजेन्ट गर्न सक्छौँ है त यहाँबाट हामी फ्रम इक्वेसन ए है त यो भिआर र भिसीलाई भिसीमा त भिसी एज छँदैछ भिसी तर भिआर भनेको कति हुन्छ आई इन्टु आर त यो आई भनेको के हो यो आई भनेको आइसी पनि हो त आई इन टर्म्स अफ भिसी कति हुन्छ भन त यो आर को आर लेख्यो है त आई इन टर्म्स अफ भिसी कति हुन्छ सी डिभिसी अपन डिटी त आईलाई यतिले रिप्लेस गर्यो त्यो भिआई रिलेसन हामी जुन पढेका छौँ त्यसैको एप्लिकेसन हो है त त्यो चाहिँ थाहा छैन भनेदेखि गाह्रो हुन्छ है त्यो राख्नु पर्यो त आई इन टर्म्स अफ भिसी कति हुन्छ सी डिभिसी यो भिसी अब हाइएस्ट डेरिभेटिभको कोएफिसिएन्टलाई 1 बनाउनलाई यहाँ बोथ साइड आरसी ले डिभाइड गर्यो त यति आउने भयो है त्यही अब यो आयो अब सपोज त भनेको यसको मतलब के हो क्यापेसिटर छ भने डिपेन्डेन्ट आइसी लाई लिए पनि हुन्छ वा भिसी लाई लिए पनि हुन्छ है ओके सेम में कुनै बेला के हुन्छ भने चार्जलाई लिए पनि हुन्छ है त यही इक्वेसनलाई चार्जको टर्ममा लेख्नु पर्यो है त यो दुईटैलाई चार्जको टर्ममा लेख्नलाई फ्रम इक्वेसन ए है यहाँ लेखेको छ है त कति हुन्छ त आई इन्टु यो भिआर इक्वल टु आई इन्टु आर भिसी इन टर्म्स अफ क्यू कति हुन्छ क्यू बाई सी है त्यही हो त आई भनेको एक्चुअली के हो करेन्ट थ्रु क्यापेसिटर पनि हो त करेन्ट थ्रु क्यापेसिटर त यो डिक्यू आई भनेको डिक्यू अपन डिटी हुन्छ यो आर को आर आई इक्वल टु डिक्यू अपन डिटी त अगेन हाइएस्ट डेरिभेटिभको कोएफिसिएन्टलाई 1 बनाउनलाई यो गर्यो यति आयो है त यहाँ पनि के आयो त यो 1 ए लेखेको छ भनेको 1 गरिसकेको छ भने 1 ए गरिराख्नु परेन यो 1 गरिसकेको छ भने 1 बी गरिराख्नु परेन है जस्ट अल्टरनेटिभ मेथड हामीले भनेको छ ओके त्यही हो भनेको जुन पनि डिपेन्डेन्ट भेरिएबल क्यापेसिटर छ भने कि डिपेन्डेन्ट भेरिएबल आइसी लाई लिए पनि हुन्छ भिसी लाई लिए पनि हुन्छ वा क्यू लाई लिए पनि हुन्छ है बुझे हैन हेलो बुझिरहेको छैन सर Yes, sir. ओके अब यहाँ चाहिँ यहाँ ब्याक जाउँ है त यहाँ डिपेन्डेन्ट भेरिएबल के हो त आई आई त यसको इनिशियल कन्डिसन के हुन्छ भन त आई 0 प्लस को भ्यालु नै के हो इनिशियल कन्डिसन हो कि हैन भ्यालु कति हुन्छ बेग्लै कुरो है बुझ्यो हैन सेम वे यहाँ डिपेन्डेन्ट भेरिएबल के हो आई हो त यसको इनिशियल कन्डिसन अगेन के हुन्छ आई 0 प्लस को भ्यालु नै समथिङ अब जति कति हुन्छ त्यो सर्किटमा डिपेन्ड गर्ने हो त यो भ्यालु है सेम वे भन त यसको इनिशियल कन्डिसन के हुन्छ ल भन त भनेको VC 0 प्लस इज यस VC 0 प्लस को भ्यालु नै यसको के हुन्छ इनिशियल कन्डिसन हुन्छ है अब कति हुन्छ त्यो भ्यालु चाहिँ सर्किटबाट निकाल्छौँ है हामी सर्किट गिभन सर्किटबाट ओके सेम वे यसको इनिशियल कन्डिसन के हुन्छ त Q 0 प्लस को भ्यालु नै हुन्छ हो कि ओके अब यो चाहिँ है अब मानौ यो nth अर्डर डिफरेन्शियल इक्वेसन छ हैन यो nth अर्डर है यो अघि भने जस्तै यो एउटा एक्जाम्पल लियो है त यसको इनिशियल कन्डिसन के हुन्छ y 0 प्लस को भ्यालु y डैश 0 प्लस को भ्यालु अप टु व्हाट yn - 1 डेरिभेटिभ बाइ 0 प्लस को भ्यालु हो किन त यो भ्यालुहरुलाई नै के भन्छौं इनिशियल कन्डिसन भन्छौं है त भ्यालुलाई कसको भ्यालु यो y यो भ्यालु के हो डिपेन्डेन्ट भेरिएबल को भ्यालु है यो भ्यालु के हो फर्स्ट डेरिभेटिभ को भ्यालु है
यो के हो n डेरिभेटिभको भ्यालु है त कुन टाइममा जस्ट आफ्टर है त हामी नाउ वी आर इन पोजिसन टु डिफाइन द इनिशियल कन्डिसन त के हो इनिशियल कन्डिसन भनेको के हो एक्चुअली भ्यालु हो कसको भ्यालु हो डिपेन्डेन्ट भेरिएबल र यसको डेरिभेटिभको कुन टाइममा जस्ट आफ्टर एनी चेन्ज मेड इन द सर्किट इज नोन एज व्हाट इनिशियल के हो द भ्यालु हो कसको डिपेन्डेन्ट भेरिएबल र यसको डेरिभेटिभ्सहरुको है कुन टाइममा जस्ट आफ्टर एनी चेन्ज मेड इन द सर्किट सो एज ए होल के भन्न सक्छौ इनिशियल कन्डिसन इज द भ्यालु अफ डिपेन्डेन्ट भेरिएबल एन्ड इट्स डेरिभेटिभ जस्ट आफ्टर एनी चेन्ज मेड इन द सर्किट इज नोन एज इनिशियल कन्डिसन बुझे हैन Yes, sir. ओके अब इनिशियल कन्डिसनलाई डिफाइन त गर्यो त व्हाई यु रिक्वायर इनिशियल कन्डिसन किन चाहिन्छ त इनिशियल कन्डिसन यस व्हाई यु नीड constant था वन yes to find the value of arbitrary constant which are present in the solution of a differential equation okay न त यहाँ कहिले काहीँ तिमीलाई सोध्छ के what is initial condition and why it is required in the circuit analysis है त के भन्छौ the value of dependent variable and its derivative just after any change made in the circuit is known as what initial condition है okay so your initial condition like and why it is required to find the value of arbitrary constant which are present in the solution of differential equation we required initial condition अब सपोज गरौँ यहाँ चाहिँ यहाँ चाहिँ यसलाई सल्भ गर्नु भने के हो आई एज ए फंक्शन अफ टाइम निकाल्नु आई को एक्सप्रेसन निकाल्नु त आई को एक्सप्रेसन निकालिसकेका छ भने कि भिसी को एक्सप्रेसन निकाल्न मिल्छ कि मिल्दैन भन त यहाँबाट यो सल्भ गर्नु भनेको आई को एक्सप्रेसन निकाल्नु हो एज ए फंक्शन अफ अ टाइम है त आई को निकालिसकेका छ भने भिसी आउँछ कि आउँदैन भन त यो सर्किटमा आउँछ आउँछ है त कसरी निकाल्ने मानौ यहाँ चाहिँ मानौ आई को भ्यालु सपोज गरौँ यो सर्किटमा आई को भ्यालु कति आयो त 3 एक्सपोनेन्शियल अफ -60 आयो सपोज गरौँ यो त भिसी कसरी निकाल्ने भन त 1/c इंटीग्रेशन i dt भिसी इक्वल टु यही लेखा छ भिसी इन टर्म्स अफ आई कति 1/c है 1/c इंटीग्रेशन अफ आई भनेको 3 एक्सपोनेन्शियल -60 dt अब यो इंटीग्रेट गरेर दैट गिव्स द भ्यालु है ओके न सेम में यो यहाँ डिपेन्डेन्ट भेरिएबल भिसी लिनु भनेको के हो त तिम्रो चाहिँ यहाँ भिसी एज ए फंक्शन अफ टाइम निकाल्नु है त भिसी आएछ भने आई निकाल्न सक्छौ कि सक्दैनौ कसरी निकाल्छौ भिसी आइसकेको छ भने आई यस हेलो कसरी निकाल्ने यहाँबाट भिसी आयो सपोज गरौँ त आईसी कसरी निकाल्ने और आई कसरी निकाल्ने c dv by dt यस यही छ सी डिभिसी अपन डिटी भनेको भिसी को डेरिभेटिभ लिने सी ले मल्टिप्लाई गर्ने दैट गिव्स सेम क्यू निकाल्न सक्छौ है भनेको एउटा यहाँ भन्न खोज्या आई निकालिसकेको छ भने भिसी तिम्रो भिआई रिलेसनबाट आउँछ हो किन या भिसी निकालिसकेको छ भने कि अगेन भिआई रिलेसनबाट आई आउँछ किन एन्ड सो अन है और क्यू आउँछ ओके अब सपोज गरौँ यो सपोज गरौँ कुनै सर्किटमा इन्डक्टर छ nth अर्डरको सर्किट हो है त यहाँ चाहिँ त्यसको डिफरेन्शियल इक्वेसन यो हुन्छ हैन dn i अपन dtn प्लस a1 यो nth अर्डरको छ है त यो डिफरेन्शियल इक्वेसन आउँछ हैन यदि इन्डक्टर सर्किटमा छ भनेदेखि ओके त यहाँ भयो त यसको इनिशियल कन्डिसन के हो i0 प्लस को भ्यालु i'0 प्लस को भ्यालु अप टु व्हाट I n minus 1 derivative at t equal to 0 plus को भ्यालु है त यिनीहरु नै के हो इनिशियल कन्डिसन हो कि त यही कुराहरुलाई अब यहाँ तिम्रो स्लाइडमा
ओके, त यही कुरालाई भनेको छ है इनिसियल कन्डिसन। अब इनिसियल कन्डिसन यहाँ जस्ट डिफाइन गर्यो किन चाहियो भनेर हामीले त्यहाँ रिलेट गर्यो हो कि हैन। अनि के हुन सक्छ त द भ्यालु अफ डिपेन्डेन्ट भेरिएबल एन्ड इट्स डेरिभेटिभ्स जस्ट आफ्टर एनी चेन्ज मेड इन द सर्किट इज नोन एज व्हाट इनिसियल कन्डिसन। यो नोट्सहरु सबै मैले राखिसकेको छु, पाएछ सबैले? हेलो, च्याप्टर 1 र च्याप्टर 2 सम्म यो सबै हेलो छ सर छ है त। मैले स्क्यान कपी पठाइसकेको छु है त। So the value of dependent variable and its derivatives just after any change made in the circuit is known as initial condition. Generally in circuit analysis, either IL, inductors on IL, or VC or Q or IC. Capacitors on यो तीनटा मध्ये जुनलाई पनि लिए भन्छ। इन्डक्टर्स अनि आइएल र भिएल लाई लिए पनि हुन्छ, तर भिएल चाहिँ अलि कम्प्लेक्स हुन्छ। त्यो भएर जेनरली म के प्रिफर गर्छु आइएल मात्र लिन्छु इन्डक्टर्स अनि। आई यो एल भनेको सबस्क्रिप्ट हो है, यो भी अनि यो सी भनेको सबस्क्रिप्ट हो है। ओके, त यो स्मल आई लेख्नु भनेको इट इज अ टाइम डिपेन्डेन्ट है। So either IL or VC or Q or IC is taken as dependent variable and the time t is taken as independent variable. If the nth order circuit contains inductor, then the value of IL0 plus, IL dash 0 plus and IL double dash 0 plus up to what? IL n minus 1 derivative at 0 plus are the initial conditions. अब यो paragraphले के डिफाइन गर्यो what is the initial condition है। अब त्यस यो paragraphले why it is required है। So initial conditions must be known to evaluate the arbitrary constant that comes in the general solution of differential equation. So why it is required यहाँ भनेको छ है। सो आज अर्को टपिक हामी भ्याउँदैन होला, कति टाइम भयो? 16 तपाईँको 10-15 मिनट बाँकी छ हैन। अर्को टपिक गर्ने कि त 5-10 मिनट बढी लिँदा पनि फरक पर्दैन भने सुरु गरौँ अर्को टपिक। के गर्ने? ब्रेकै छोटो हुन्छ सर आजको। हैन, यसमा तिमीहरुको क्लास छ भन्दै क्लास छैन भनेदेखि 5-10 मिनट बढी लिएर अनि एउटा टपिक सकाउने कि छ सर अर्को बेला। ए छ भनेदेखि नगरौँ। के सोध्नु छ भने बरु सोध। केही सोध्नु छैन? नोट र इनसाइट्स अन ईसीटी को एउटै हो के? यो नोट र इनसाइट अन ईसीटी भन्ने बुक छ नि त्यसको। हो, त म त्यहीबाट पढाइरहेको छु है सेम। भएपछि यो नसारे नि हुन्छ हैन? नोट तिमीसँग बुक छ भने नसारे पनि हुन्छ। त्यहाँ तिमी हेर न, त्यहाँ तिमीसँग अहिले बुक छ? छैन सर, त्यही भएर सोधे। नोट्स मैले पठाइसकेको छु नि तिमीलाई। नोट्स त्यसै बुकको म स्क्यान कपी पठाएको छु। त्यो स्क्यान कपी छ भने बुक पनि चाहिँदैन। हस् सर। स्क्यान कपी छ भनेदेखि बुक चाहिँदैन। सबै त्यही त्यसैको पठाइरहेको छु। तिम्रो स्क्यान कपी मैले जुन नोट्स पठाएको छु यसैलाई मैले स्क्यान गरेर पठाएको। अब पीडीएफ तिमीहरूलाई दिन मिल्दैन किनभने त्यो उसको हो के, त्यो पब्लिसरको राइट हो के त्यो भनेको अरूले सबै उ गर्छन् है। ओके, अनि केही अरू सोध्नु छ? छैन सर। हैन, तिमीहरूलाई पढाउन त एकदम सजिलो छ। तिमी सबै बुझ्दो रहेछौ है। नसोधिकन पनि खुरुखुरुमा पढाउँदा हुन्छ हैन? ओके हैन, तिमीहरूले सबै बुझिरहेछौ। अब तिमीहरूले नसोधेपछि मैले यही बुझ्नु पर्यो। तिमीहरूलाई त एकदम सबै आउँदो रहेछ। यताको त पहिले नै अलिअलि पढाए भएर पनि हो सर। हजुर, यताको पोर्सन त अलिअलि पहिले नै पढाएको थियो थोरै जति। ओके, त यसपछि यो चाहिँ नोट्सहरु जुन मैले अलरेडी सुरुमै पढाइदिएको छु त्यो पनि पढ्यो भने अलिअलि यहाँ बुझिन्छ के त्यो।
त्यही भएर पहिला सुरु नै च्याप्टर 2 को पनि पढाइसकेको छु है। एटेन्डेन्स गरौँ है त। ओके, आज कति 6 गते हो? Yes, sir. आभूषण खनाल, Present, sir. आदित्य भट्ट, Present, sir. आयुष रावल, Present, sir. अविनाश श्रेष्ठ, Present, sir. अमोश श्रेष्ठ, छैन अमोश? अमोश श्रेष्ठ, हेलो अमोश श्रेष्ठ छ? छैन, sir. छैन है। अनिश कुमार तिवारी, Yes, sir. अंजन कुमारी, Then, sir. विज्ञान सापकोटा, Present, sir. विजय देवकोटा, Present, sir. विशाल माझी, Present, sir. चिरंजीवी धमला, Yes, sir. गणेश पांडे, छैन। ओके, 3 दिन आउने 3 दिन गायब हुने हो क्या गणेश पांडे? केशव साउद, Yes, sir. क्षितिज कैनी, क्षितिज कैनी छैन। कुशल भण्डारी, लुसन तम्राकार, Present, sir. महेश दाहाल, Yes, sir. मनीषा गुप्ता, Yes, sir. मनीषा नेपाने, छैन मनीषा नेपाने। मनिता खापुङ, मनिता खापुङ छैन। मिकल पौडेल, मुना कडेल, Present, sir. नवीन लामा, नवीन लामा छैन। नवीन पौड्याल, Yes, sir. नीमा लिम्बू, Present, sir. नितेश चौधरी, Yes, sir. प्रकाश श्रेष्ठ, Yes, sir. राजन अर्याल, Present, sir. राजन नेपाने, Present, sir. सबल महर्जन, Present, sir. सागर पंत, Yes, sir. सागर शाह, Yes, sir. सकिन महर्जन, Yes, sir. सक्षम पोखरेल,
Yes, sir. Sandesh Bhandari. छैन सन्देश भण्डारी. सौगात थापा. Present, sir. श्याम गेवाली. Yes, sir. सचिन महर्जन. Sir. श्याम भोलन. Present, sir. सीताराम दुमरे. Yes, sir. क्षितिज आचार्य. Yes, sir. सुबितोष प्याकुरेल. छैन. सुमन श्रेष्ठ. Yes, sir. योगेश भण्डारी. Yes, sir. यो तिमी त कति गायब छौ. यो भन्दा अगाडि हप्तामा नेट थिएन सर, नयाँ कनेक्सनमा गरेको. नेट थिएन क्या सर यो हप्ता अगाडि. ओके गाह्रो हुन्छ त्यसरी पढ्यो भने. जेनित महर्जन. Sir, Monisha Neupani present. ओके कति रोल नम्बर कति. 19. ओके एनी मोर. अरू कोही छैन है त. ओके लिभ गरौँ त.